ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये यदि तपाईँले सपनामा दाइजो लिएको अथवा दिएको अवस्थामा आफूलाई देख्नुहुन्छ अथवा त्यस्तो सपना तपाईँले आफ्नो वरिपरि भएको देख्नुहुन्छ भने त्यो सपना तपाईँको लागि कस्तो रहेको हुन्छ र यस्तो समयमा तपाईँले के के कुरामा ख्याल गर्नुपर्नेछ यसको बारेमा आज भन्ने छु विशेष रूपमा तपाईँले यदि सपनामा दाइजो लिएको देख्नुहुन्छ आफूले लिएको अथवा आफूले दिएको दुइटै स्थितिमा अथवा घर परिवारको कुनै सदस्यले दाइजो लिएको दिएको अथवा वरिपरि कुनै पनि व्यक्तिले दाइजो लिएको दिएको अवस्थामा देख्नुहुन्छ भने सा। त्यो सपना तपाईँको लागि अशुभकारक रहेको हुन्छ अर्थात् त्यो सपनाले तपाईँलाई अशुभ सङ्केत दिन खोजेको हुन्छ सपनाशास्त्र अनुसारले मानिन्छ यदि तपाईँले दाइजो लिएको दिएको अवस्थामा देख्नुहुन्छ भने घरमा चोरी हुने सङ्केत रहेको हुन्छ अथवा वरिपरि कसैको घरमा त्यस्तो स्थिति तपाईँले देख्नुभएको छ भने फलानाको घरमा चोरी हुने सङ्केत रहेको हुन्छ अर्थात् यदि तपाईँले यस्तो सपना देख्नुभयो भने आफूले एकदमै सतर्कता अप्नाउनु पर्नेछ